Subscribe now and press the bell icon. Never miss an update. हेलो साथीहरु, फेरि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल इलेक्ट्रिकल टेकमा। आज चाहिँ हामीहरु नेपाल विद्युत प्राधिकरणको इलेक्ट्रिकल लेभल चाहिँ 4 को फर्मल पेजको चाहिँ हामीहरु आज जुन प्रथम पत्र हुन्छ त्यसको आज सोलुसन हेर्छौं। त्यो चाहिँ हाम्रो 100 मार्कको हुन्छ, 50 वटा चाहिँ क्वेशन हुन्छ, जुन चाहिँ 2 मार्कको चाहिँ दरले हुन्छ भन्दाखेरि पुरै चाहिँ 100 मार्कको हुन्छ है। यहाँ चाहिँ हाम्रो क्वेशन यस प्रकार रहेछ। पहिलेमा कुन चाहिँ भन्दाखेरि अ ग्राउन्ड वायर रन्स, यसको चाहिँ करेक्ट एन्सर हाम्रो हुन्छ ए अप्सन ए हुन्छ है, एबोभ द लाइन कन्डक्टर है। लाइन कन्डक्टरको माथि हुन्छ भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि हाम्रो जुन यो ट्रान्समिसन लाइनको चाहिँ टावर हुन्छ है, ट्रान्समिसन लाइनको टावर हुन्छ। अब 3टा फेज हुन्छ है, 3टा फेज गएको हुन्छ, 3टा फेज हुन्छ। अनि अर्को सबैभन्दा माथि कुन हुन्छ भन्दाखेरि सबैभन्दा माथि यसको ग्राउन्ड वायर हुन्छ है। सबैभन्दा टुप्पोमा ग्राउन्ड वायर हुन्छ, जुन चाहिँ लाइटिङ चाहिँ चट्याङ चाहिँ खस्दाखेरि पहिला यसमा खस्छ अनि यो 3टै फेजलाई चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ ग्राउन्ड वायरले। त्यसैले चाहिँ ग्राउन्ड वायरलाई माथि चाहिँ सबैभन्दा माथि टुप्पोमा राखेको हुन्छ। अब चाहिँ दोस्रो नम्बरको क्वेशन के छ भन्दाखेरि द करेक्ट सिस्टम बाई व्हिच द इलेक्ट्रिक एनर्जी क्यान बी ट्रान्समिटेड इज, यसको चाहिँ राइट एन्सर भनेको अप्सन डी हो। किनभने इलेक्ट्रिकल चाहिँ एनर्जी अब हाई भोल्टेज एसी सिस्टममा नि ट्रान्समिसन गर्छ अनि हाई भोल्टेज डीसी सिस्टममा नि ट्रान्समिसन गर्छ। त्यसैले यसको सही एन्सर भन्दाखेरि हाम्रो 2 को अप्सन डी हो है। अब त्यस्तै चाहिँ अब क्वेशन नम्बर 3 को which of the following is not used for transmission and distribution of electric power, यसको हाम्रो सही एन्सर 3 को बी रहेको छ है। किनभने ट्रान्समिसन डिस्ट्रिब्युसनमा चाहिँ इलेक्ट्रिक पावर ट्रान्समिसन डिस्ट्रिब्युसन गर्ने कपर कन्डक्टर नि युज हुन्छ, स्टिल कन्डक्टर नि युज हुन्छ, एल्युमिनियम नि हुन्छ है। तर यहाँ क्वेशनले के भन्दैछ, कुन चाहिँ युज्ड हुँदैन भने नोट युज्ड। त्यसैले अरु सही एन्सर टंगस्टन हुन्छ, किनकि टंगस्टन ट्रान्समिसन डिस्ट्रिब्युसनमा युज हुँदैन। टंगस्टन चाहिँ त्यो अब बत्तीमा युज हुन्छ, यसको चाहिँ रेजिस्टेन्स हाई हुन्छ, त्यसैले चाहिँ यसलाई पहिलाको जुन बत्ती थियो फिलामेन्ट चाहिँ जुन बत्ती थियो त्यसमा चाहिँ युज हुन्छ है। हाम्रो क्वेशन नम्बर 4 को के छ भन्दाखेरि एट सेकेन्डरी सब स्टेसन जब भोल्टेज इज स्टेप डाउन टु, सेकेन्डरी सब स्टेसनमा है भोल्टेज चाहिँ कतिमा स्टेप डाउन गर्छ भन्दाखेरि 11 केभी मा है। सेकेन्डरी सब स्टेसनमा आएको जुन भोल्टेज हुन्छ त्यो चाहिँ हाई लेभलमा हुन्छ भन्दाखेरि त्यो अब 33 केभी मा हुन्छ, 33 केभी मा हुन्छ अथवा 66 केभी मा हुन्छ। त्यसले हामीले सेकेन्डरी सब स्टेसनमा 11 केभी मा चाहिँ डाउन गर्छ, स्टेप डाउन गर्छ। त्यस्तै 5 नम्बरमा के छ भन्दाखेरि द इन्फर्मेसन अफ फल्ट
टु द सर्किट ब्रेकर इज प्रोभाइडेड है। कुनै फल्ट भयो भने त्यसको इन्फर्मेसन चाहिँ सर्किट ब्रेकरले कसले दिन्छ भन्दाखेरि रिलेले है। यसको सही एन्सर 5 को ए हो। भन्दाखेरि रिलेले चाहिँ सिग्नल दिन्छ है, टिपिङ सिग्नल सर्किट ब्रेकरलाई दिन्छ अनि सर्किट ब्रेकरलाई सर्किटले चाहिँ टिप गर्छ, मतलब कि कट आउट गर्छ है। अनि 6 को के छ भन्दाखेरि a transformer used for measurement purpose is known as। अब मेजरमेन्टको लागि कुन ट्रान्सफर्मर युज गर्छ भन्दाखेरि मेजरमेन्ट पर्पजको लागि हामी कुन ट्रान्सफर्मर युज गर्छ भन्दाखेरि इन्स्ट्रुमेन्ट ट्रान्सफर। त्यसैले यसको सही एन्सर बी हुन्छ। यसको सही एन्सर बी हुन्छ। जुन यो करेन्ट ट्रान्सफर्मर छ अनि भोल्टेज ट्रान्सफर्मर, यो चाहिँ हाम्रो अब इन्स्ट्रुमेन्ट ट्रान्सफर्मरको टाइप हो है। जुन इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर हुन्छ त्यो दुई टाइपको हुन्छ। एउटा चाहिँ करेन्ट ट्रान्सफर्मर हुन्छ अनि अर्को चाहिँ भोल्टेज ट्रान्सफर्मर हुन्छ। करेन्ट ट्रान्सफर्मरले त करेन्ट चाहिँ मेजर गर्छ हैन, अनि भोल्टेज ट्रान्सफर्मरले भोल्टेज मेजर गर्छ। त्यस्तै 7 नम्बरमा के छ भन्दाखेरि thermal relay are used for protection of motor against over current owing to। 7 को सी हो, मतलब कि हेभी लोड हो। हेभी लोड भएको बेलामा चाहिँ हाई करेन्ट ड्र गर्छ। हाई करेन्ट ड्र गरेपछि त्यहाँ हिट हुन थाल्छ अनि थर्मल रिले चाहिँ सेन्स गरेर अनि सर्किटलाई टिप गराउन मद्दत गर्छ। त्यस्तै हाम्रो 8 नम्बरमा के छ भन्दाखेरि Each of the following circuit breaker had the greatest service life। भन्दाखेरि चाहिँ कुन चाहिँ सर्किट ब्रेकरको सबभन्दा चाहिँ राम्रो चाहिँ बढी चाहिँ लाइफ हुन्छ है, त्यही भन्न खोजेको। त्यसको सही एन्सर भन्दाखेरि भ्याक्युम सर्किट ब्रेकर हो। भ्याक्युम सर्किट ब्रेकर के हुन्छ भन्दाखेरि चाहिँ ग्रेटेस्ट सर्भिस लाइफ हुन्छ है। अब त्यस्तै अब क्वेसन नम्बर 9 मा के छ भन्दाखेरि 3-phase synchronous motor will have। अब 3-phase synchronous मोटरसँग के हुन्छ भन्दाखेरि अप्सन के छ भन्दाखेरि यसमा अब 1 स्लिप रिङ छ, 2 स्लिप रिङ छ, 3 स्लिप रिङ छ, नो स्लिप रिङ हुन्छ। यसको सही एन्सर के हुन्छ भन्दाखेरि यसको बी हुन्छ है। 9 को बी हुन्छ भन्दाखेरि के हुन्छ 2 स्लिप रिङ। दुईटा स्लिप रिङ किन हुन्छ भन्दाखेरि टर्को कोइललाई एक्साइट गर्नको लागि त्यो अब डिसी सप्लाई चाहिन्छ। त्यो डिसी सप्लाईको लागि दुईटा स्लिप रिङ हुन्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ चाहिँ सप्लाई दिन्छ अनि त्यो अब एक्साइट गर्छ त्यसको रोटरको सिन्क्रोनस मोटरको रोटरको भित्र घुम्छ। त्यसलाई एक्साइट गर्नको लागि त्यहाँ दुईटा स्लिप रिङ राखेको हुन्छ है। त्यही स्लिप रिङको माध्यमबाट डिसी सप्लाई दिन्छ। नम्बर 10 नम्बरमा के छ भन्दाखेरि द डाइरेक्सन अफ द रोटर करेन्ट इन द इन्डक्सन मोटर इज गिभन भयो है। इन्डक्सन मोटरको अब जो रोटर करेन्टको डाइरेक्सन हुन्छ अब केले दिन्छ भन्दाखेरि ए नम्बरमा के छ भन्दा लेन्ज ल छ, बी नम्बरमा फ्लेमिङ लेफ्ट ह्यान्ड रुल छ, सी नम्बरमा क्रक स्क्रू रुल छ भन्दाखेरि डी नम्बरमा फ्लेमिङ्स राइट ह्यान्ड रुल। यसको सही एन्सर फ्लेमिङ राइट ह्यान्ड रुल हुन्छ है। त्यस्तै 11 नम्बरमा अ ट्रान्सफर्मर वर्क्स अन द प्रिन्सिपल अफ। हामीले यो त थाहै छ कुनमा गर्छ भन्दाखेरि यो म्युचुअल इन्डक्सनमा गर्छ है। ट्रान्सफर्मरले म्युचुअल इन्डक्सनमा काम गर्छ। 12 नम्बरमा के छ भन्दाखेरि एन आइडियल ट्रान्सफर्मर डज नट चेन्ज। आइडियल ट्रान्सफर्मरले के चेन्ज गर्दैन भन्दा आइडियल ट्रान्सफर्मर भनेको के भन्दाखेरि जुन चाहिँ त्यसमा कुनै लसेस हुँदैन है, कुनै लसेस हुँदैन त्यस्तो ट्रान्सफर्मरलाई आइडियल ट्रान्सफर्मर भन्छ। यो आइडियल ट्रान्सफर्मरको बारेमा चाहिँ भिडियो मेरो चाहिँ यो च्यानलमा छ। तपाईहरुले चाहिँ प्लेलिस्टमा गएर इलेक्ट्रिकल मसिनको प्लेलिस्टमा गएर त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसमा एकदम डिटेलमा छ आइडियल ट्रान्सफर्मरको बारेमा। त्यसैले यसको आइडियल ट्रान्सफर्मरको सही एन्सर के हुन्छ भन्दाखेरि पावर हुन्छ, चाहिँ पावर चेन्ज हुँदैन है। भोल्टेज चाहिँ अब आवश्यकता अनुसार स्टेप अप स्टेप डाउन गर्न सकिन्छ। त्यस्तै करेन्ट स्टेप अप स्टेप डाउन हुन्छ। चार्जको त अब कुरै भएन, त्यसैले यसको सही एन्सर पावर हुन्छ।
पावर चाहिँ यसले चेन्ज गर्दैन। इनपुट जति पावर हुन्छ आउटपुट पावर पनि त्यति हुन्छ, किनकि त्यसमा कुनै लस हुँदैन आइडियल ट्रान्सफर्मर। सो यसको सही एन्सर बी रहेछ है। अब चाहिँ 13 नम्बरमा के छ भन्दाखेरि द डिजल प्लान्ट इज इकोनोमिकल वेयर। डिजल प्लान्ट युज गर्न राम्रो हुन्छ कहाँ, इकोनोमिकल हुन्छ मतलब कि सस्ता पर्छ भन्दाखेरि यसको सही एन्सर रहेछ बी। यसको सही एन्सर बी रहेछ है। स्मल एमाउन्टमा भन्दाखेरि यी समयको लागि हामीले अब इलेक्ट्रिसिटी चाहियो भने त्यसको लागि हामी डिजल प्लान्ट युज गर्छौँ, किनकि अब लार्ज स्केलको लागि गऱ्यो भने यो अनइकोनोमिक मात्रै धेरै महँगो पर्न जान्छ है, किनकि जुन डिजल हुन्छ त्यो चाहिँ धेरै महँगो पर्छ। त्यही भएर अर्को 14 नम्बरमा के छ भन्दाखेरि द इकोनोमिकल सोर्स अफ इनर्जी। यसको एन्सर हाम्रो रहेछ बी। फसिल फ्युल हुन्छ, हाइड्रो पावर एन्ड न्युक्लियर इनर्जी हुन्छ। 15 नम्बरमा के छ भन्दाखेरि इन्डिकेटिङ इन्स्ट्रुमेन्ट मेजर। इन्डिकेटिङ इन्स्ट्रुमेन्टले चाहिँ आरएमएस भ्यालु मेजर गर्छ है। 16 नम्बरमा के छ भन्दाखेरि द प्रपर्टी अफ कन्डक्टर ड्यु टु विच इट पासेस द करेन्ट है। कन्डक्टरको त्यस्तो पर्पज जसले चाहिँ करेन्ट पास गर्न, जसले गर्दा करेन्ट पास हुन्छ। त्यसमा अब यसको एन्सर के हुन्छ 16 को हो भन्दाखेरि यसमा के छ भन्दाखेरि यसको विकल्पमा रेसिस्टेन्स छ, क्यापासिटेन्स, कन्डक्टेन्स एन्ड इन्डक्टेन्स। यसको अब सही एन्सर भन्दाखेरि सी हुन्छ है, कन्डक्टेन्स हुन्छ। यसको मैले अब 16 नम्बरको अलि नोट जस्तो यहाँ लास्टमा राखिदिएको छु। यहाँ कन्डक्टेन्स कस्तो हुन्छ भन्दाखेरि यहाँ 16 नम्बरको लास्टमा छ है। अहिले नोट जस्तो बनाएर राखिदिएछु है। यता चाहिँ तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। एकदम बीबीआई पोइन्टहरु हो, यहाँबाट नै आउँछ होला। 16 नम्बरमा त्यही थियो है। भाइ क्वेशनमा द प्रपर्टी अफ कन्डक्टर इज ड्यू टु हिट विच इट अपोजिट पासेस को ठाउँमा अपोजिट द करेन्ट फलोइङ इज भनेर हुन्थ्यो भने त्यति बेला चाहिँ हाम्रो राइट एन्सर के हुन्थ्यो भन्दाखेरि रेसिस्टेन्स हुन्थ्यो। तर यसले अपोज गर्दैन, यसले चाहिँ पास गर्छ भन्दाखेरि रेसिस्टेन्सको उल्टो, रेसिस्टेन्सको रेसिप्रोकल। हामी रेसिस्टेन्सको रेसिप्रोकल के छ भन्दाखेरि कन्डक्टेन्स 1/r इक्वल टु चाहिँ कन्डक्टेन्स हुन्छ है, रेसिस्टेन्सको रेसिप्रोकल। त्यही भएर हाम्रो राइट एन्सर सी कन्डक्टेन्स हुन्छ है। अनि 17 नम्बरमा के छ भन्दाखेरि द इक्विभ्यालेन्ट रेजिस्टेन्स अफ अ सिरिज सर्किट इज इक्वल टु। अब सिरिजमा चाहिँ के हुन्छ भन्दाखेरि सम हुन्छ है, इक्विभ्यालेन्ट के हुन्छ द सम हुन्छ, यही हुन्छ। इज इन्डिभिजुअल रेजिस्टेन्सको सम गर्यो भने हाम्रो चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स हुन्छ सिरिज सर्किटमा। 18 नम्बरमा के छ भन्दाखेरि किर्चफ्स करेन्ट ल इज एप्लिकेबल टु ओन्ली क्लोज लूप। ए नम्बरमा क्लोज लूप, बी नम्बरमा इलेक्ट्रोनिक सर्किट, सी नम्बरमा जङ्सन इन अ नेटवर्क, डी नम्बरमा इलेक्ट्रिक सर्किट। म चाहिँ यो जङ्सनमा अप्लाई हुन्छ है किर्चफ्स ल। हामीलाई यस्तो हुन्छ नि किर्चफ्स ल, यस्तो जङ्सन हुन्छ, यस्तो नोड हुन्छ। यो यहाँबाट इनकमिङ होला, यहाँबाट आउटगोइङ होला, यहाँबाट आउटगोइङ होला, यस्तै हुन्छ जङ्सन है। इनकमिङ इक्वल टु यो आई छ, यो I1 छ, यो I2 छ भने किर्चफ्स ल अनुसार के हुन्छ भन्दाखेरि I2 छ भने I इक्वल टु I1 प्लस I2 हुन्छ भन्दाखेरि इनकमिङ करेन्ट इक्वल टु I2 को आउटगोइङ करेन्ट हुन्छ है। अर्को चाहिँ 19 नम्बरमा के छ भन्दाखेरि
In a simple conductor carries a static current, the potential difference between any 2 points on the conductor is proportional to the current and the resistance of conductor expression हुने थाहा छ चाहिँ ओम्स ल भन्न खोजेको सो सही आन्सर के हुन्छ v इक्वल टु IR हुन्छ ओम्स ल 20 नम्बरमा के छ भन्दाखेरि द रेजिस्टेन्स अफ 10 ओम 15 ओम अनि 30 ओम आर कनेक्टेड इन प्यारलल कनेक्सनमा छ भन्दा त्यसको टोटल रेजिस्टेन्स कति हुन्छ यसको राइट आन्सर चाहिँ 8 ओम छ भन्दा 5 ओम ए अप्सन चाहिँ ठिक हुन्छ है यसलाई हामीले कसरी निकाल्छौँ भने 1 बाइ यसको हाम्रो के फर्मुला छ 1 बाइ R equivalent R total R equivalent is equal to के हुन्छ भन्दाखेरि 1 बाइ अब R1 छ भने 10 हो भयो ओम प्लस फेरि 1 बाइ अर्को R2 भन्दाखेरि 15 ओम भयो त्यस्तै प्लस 1 बाइ अर्को छ कति 30 यसलाई सल्भ गर्यो भने कति आउँछ भन्दाखेरि आरटी टोटल रेजिस्टेन्स हाम्रो 5 ओम आउँछ है 5 ओम त्यसैले यो के हुन्छ राइट चाहिँ ए हुन्छ है 5 ओम राइट आन्सर हुन्छ 21 नम्बरमा के छ भन्दाखेरि नेपालमा 800 मिटर भन्दा बढी उचाइ भएका हिमशिखरहरू कतिवटा छ हाम्रो नेपालमा चाहिँ 8 मिटर भन्दा बढी उचाइ भएको 8 वटा छ है नेपाल अब 22 नम्बरमा के छ नेपालको कुल क्षेत्रफल मध्ये हिमाली प्रदेशले कति भूभाग ओगटेको छ नम्बरमा 60% बी नम्बरमा 70% सी नम्बरमा 23% डी नम्बरमा 15% सो राइट आन्सर डी हुन्छ है 15% है भूभाग नेपाली चाहिँ अब के हिमाली प्रदेशले चाहिँ अब नेपालको चाहिँ 15% भूभाग ओगटेछ है 23 नम्बरमा अब के छ भन्दा नेपालमा बेदाम ताल भनेर कुन ताललाई चिनिन्छ ए नम्बरमा रारालेख ताल बी नम्बरमा सेफोक्सुनो ताल सी नम्बरमा तिलेचो ताल अनि डी नम्बरमा फेवा ताल सो राइट आन्सर फेवा ताल हुन्छ 24 मा के छ भन्दाखेरि देखाएका मध्ये हिमाली प्रदेशमा पर्ने जिल्ला चाहिँ कुन चाहिँ होइन नसिवा यो पनि हिमाली प्रदेशमा पर्छ मनाङ यो पनि हिमाली प्रदेशमा पर्छ सोलुखुम्बुको 5 थर पर्दैन सोलुखुम्बु पर्छ त्यसैले यसको राइट आन्सर 5 थर हो किनकि यहाँ कुन चाहिँ होइन भन्दै चाहिँ देखाए मध्ये हिमाली प्रदेशमा पर्ने जिल्ला कुन होइन भन्दाखेरि 5 थर होइन त्यसैले राइट आन्सर यसको सी हुन्छ नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको 24 नम्बर 25 नम्बरमा हाम्रो हो नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको यो हामीलाई थाहा छ भादो 1 2042 साल भन्दाखेरि यसको राइट आन्सर ए रहेछ है अर्को 26 नम्बरमा के छ भन्दाखेरि नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको अध्यक्ष हुने व्यवस्था अध्यक्ष को हुने व्यवस्था चाहिँ अध्यक्ष को हुन्छ भन्दाखेरि यसको अब यसको यो हुन्छ यो ऊर्जा मन्त्री हुन्छ भन्दाखेरि यो बी वा यो सी हुन्छ है यसले प्रिन्टिङ मिस्टेक छ यो सी हुन्छ है यसको राइट आन्सर सी हो ऊर्जा मन्त्री हुन्छ त्यस्तै 27 नम्बर माथिल्लो त्रिशुली 3 ए जलविद्युत आयोजना नेपाल विद्युत प्राधिकरणको कुन निर्देशालय मातहत सञ्चालित छ यसको राइट आन्सर ए नै हो उत्पादन निर्देशालयमा सञ्चालित छ है त्यस्तै 28 नम्बरमा नेपाल विद्युत प्राधिकरणको आधिकारिक वेबसाइट देखाएको मध्ये कुन हुन् आधिकारिक वेबसाइट भन्दाखेरि अब यसको कुन छ भन्दाखेरि यसको अब सी नै हुन्छ यसको सी नै छ www.nea.org.np यो चाहिँ अब आधिकारिक एनईए को आधिकारिक वेबसाइट हो 29 नम्बरमा नेपालले अन्तर्राष्ट्रिय एकदिवसीय क्रिकेट मतलब कि ओडीआई मा मान्यता कहिले प्राप्त गरेको हो यसको सही आन्सर सी हुन्छ सन् 2018 मा प्राप्त गरेको थियो नेपालले ओडीआई मा चाहिँ पहिलो मान्यता 30 नम्बरमा के छ राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन कहिले भयो यसको राइट आन्सर हाम्रो ए नै हो है विक्रम सम्वत
77 भादो 2 गते चाहिँ हाम्रो चाहिँ राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधन भएको थियो। त्यस्तै चाहिँ 31 नम्बरमा के छ भन्दाखेरि नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिले भएको थियो? कहिले भएको हो? यसको सही आन्सर यही हो, विक्रम सम्वत 2077 पुस 6 मा चाहिँ चितवन चाहिँ मेडिकल कलेज छ नि, त्यो चितवनमा त्यसैमा चाहिँ पहिलो पटक न्युक्लियर मेडिकल सेवाको सुरुवात भएको है। 32 नम्बरमा के छ भन्दाखेरि नेपालको वर्तमान संविधान कुन मितिमा जारी भएको थियो? चाहिँ हाम्रो वर्तमान चाहिँ संविधान छ अहिले चाहिँ हाम्रो कुन मितिमा लागू भएको थियो भनेर सोधेको छ। यसको सही आन्सर विक्रम सम्वत 2072 असोज 3 गते हो। 3 गते चाहिँ हाम्रो संविधान लागू भएको थियो। 32 को चाहिँ 33 नम्बरमा के छ भन्दाखेरि 960 मा किनेको टी सर्ट 25% नाफा खाएर बेच्दा कतिमा बिक्री गर्नुपर्छ? त्यसले यसको मैले यता सल्युसन राख्दैछु। हाम्रो चाहिँ 960 चाहिँ अब 960 चाहिँ 960 लाई 960% 25% चाहिँ एड गरेर बेच्छु नि, 960 भयो हाम्रो। अनि 960 को 25% गरेर हामीले अब टोटललाई क्याल्कुलेसन गर्दाखेरि 1200 एन्सर हो। त्यसैले यसको राइट एन्सर 1200 हुन्छ है। 34 नम्बर के छ भन्दाखेरि 2 1 1/2 1/4 भन्दाखेरि डिक्रिजिङमा छ है। पहिला 2 छ, त्यसपछि 1 छ, त्यसपछि 1/2 आधी छ, त्यसपछि 1/4 छ, अनि अब त्यसपछि के आउँछ भन्दाखेरि 1/8 आउँछ है। 1/8 आउँछ, किनकि अब यता 1/2 छ भने 2 ठ्याक 1/4 अब 4 कति छ भने 2 भन्दा 4 कतिले बढी छ, त्यसको ठ्याक डोबरले। त्यस्तै यहाँ 1 कति हुनुपर्छ, 1/8 4 भन्दा कतिले चाहिँ बढी हुनुपर्छ, त्यसको डोबर भन्दाखेरि 8ले बढी हुन्छ। त्यसले यसको राइट एन्सर 1/8 हुन्छ है। 35 नम्बरमा के छ भन्दाखेरि रु 25 मा किनेको कुनै सामान उक्त मूल्य भन्दा कति रुपियाँ बढीमा बिक्री गर्दा 25% नाफा कमाउन सकिन्छ? अहिले रु 25 रुपियाँमा कुनै सामान किन्यो, त्यसलाई हामीले 25% नाफा कमाउन कतिमा बेच्नुपर्छ? यसलाई अब यसको सल्युसन यहाँ छ है। हामीले 25 रुपियाँमा कुनै सामान हैन, त्यसको नाफा हामीले कति कमाउनु छ, त्यसको 25%। त्यसले हामीले यसको 25 रुपियाँको हामीले 25% निकाल्दाखेरि 6.25 आउँछ, भन्दाखेरि 6.25 आयो है। भन्दाखेरि अब यसको चाहिँ 25 रुपियाँको 25% 6.25 आयो। त्यसैले हामीले कतिमा बेच्नुपर्छ? 25 रुपियाँ त अब किनेको भयो। यसमा चाहिँ हामीले अब 25% नाफा गर्दा 6.25 चाहिँ एड गर्यो भने हामीले 31.25 मा बेच्नुपर्छ। त्यसैले यसको राइट एन्सर ए हो है, रु 31.25। 36 नम्बरमा के छ भन्दा 3 वर्षको फरकमा जन्मिएका एउटा परिवारका 5 जना सन्तानको उमेरको योगफल 50 वर्ष रहेछ भने उक्त परिवारको सबैभन्दा कान्छो सन्तानको उमेर कति होला? यसको राइट एन्सर बी हो, चाहिँ 4 वर्ष। कसरी भन्दाखेरि यसको चाहिँ सल्युसन मैले यता गर्छु। कुनै चाहिँ अब क्वेसन यस्तो हुन्छ, त्यसले अब विकल्पहरू हुन्छ, जुन अप्सन हुन्छ, त्यही आधारमा जानुपर्छ। पहिले चाहिँ हामी 8 वर्षकोमा अब चाहिँ 8 वर्षको एन्सर ए को ठिक छ कि छैन पहिला त्यो चेक गर्छु। भन्दाखेरि के भने यहाँ 3 वर्ष फरकमा पहिला सन्तानको मानौ 8 छ, त्यसको 3 वर्षको फरकमा अर्को सन्तानको एज कति भयो? 8 3 11 भयो। त्यसै अर्को सन्तानको कति भयो? 11 3 14 भयो। त्यस्तै अर्को सन्तानको कति भयो? 17 भयो। त्यस्तै 20 भयो। अनि सबैको योगफल कति हुनुपर्छ रे? यता हाम्रो क्वेसनमा 50 वर्ष भन्दैछ, तर हामीले यो जोड्दाखेरि हाम्रो 70 आयो। त्यसैले यो हुँदैन। अब अर्को चाहिँ अब 4 वर्षको हेर्यो भने पहिलो सन्तानको मानौ 4 छ भने अर्को सन्तानको 3 ले बढी 7, अर्को फेरि अर्को सन्तानको 3 ले बढी 10, फेरि अर्को सन्तानको 3 ले बढी 13,
फेरि अर्को सन्तानले 3ले बढी 16 भन्दाखेरि पुरैलाई अब पुरैलाई जोड्यो भने हामीले कति आउँछ 50 आउँछ। हाम्रो अब यहाँ क्वेसनमा के भन्दैछ 50 वर्ष हुनु पर्यो, त्यसैले हाम्रो यो सही हुन्छ। त्यसैले एन्सर 4 को के अरे अब 36 नम्बरको बी हुन्छ, मतलब कि 4 वर्ष हुन्छ। अब 37 नम्बरमा के छ भन्दा विद्युत चोरी नियन्त्रण ऐन 2058 अनुसार भित्र संस्था र आफ्ना कर्मचारीहरूले आचार संहिता उल्लङ्घन गरेमा कुन अभियोग सजायको भागीदार हुनेछ? यसको सही एन्सर फौजदारी हुन्छ है। यो चाहिँ विद्युत चोरी नियन्त्रण ऐन 2058 मा छ है, त्यहाँबाट हामीले हेर्न सक्नुहुन्छ। अब 38 नम्बरमा के छ भन्दाखेरि विद्युत चोरी नियन्त्रण सम्बन्धी नियमावली 2059 अनुसार कुनै स्थानको विद्युत आपूर्ति बन्द गर्नु परेमा सम्बन्धित सरकारवालाहरूलाई वितरकले कति दिन अगावै सार्वजनिक सूचना मार्फत जानकारी दिनुपर्छ? यो सही एन्सर 15 दिन हो। त्यस्तै 39 मा के छ विद्युत चोरी नियन्त्रण नियमावली 2059 अनुसार विद्युत चोरी कसुर सम्बन्धी सूचना दिने व्यक्तिलाई हानि नोक्सानी तथा क्षतिपूर्ति बापत तिरेको रकम कति प्रतिशत पुरस्कार दिन सक्ने प्रावधान छ भन्दाखेरि अब कसैले अब विद्युत चाहिँ चोरी गर्दैछ है, त्यसको चाहिँ अब खबर गराउने अब त्यसको बारेमा भन्ने व्यक्तिलाई अब कति दिनुपर्छ भन्दाखेरि चोरी गरेको व्यक्तिको चाहिँ रकमको 20% चाहिँ रकम चाहिँ पुरस्कार दिनुपर्छ। चाहिँ अब सूचना दिने व्यक्ति हुन्छ त्यसलाई। 40 नम्बरमा के छ भन्दाखेरि विद्युत लाइन काट्न सक्ने अवस्था तलको मध्ये कुन हो? अप्सन ए मा निर्धारित समयभित्र विद्युत महसुल नतिरेमा, बी मा बढी विद्युत खपत गरेमा, टेलिभिजन र कम्प्युटर बढी चलाएमा, अनि डी मा मिटर बक्स बिगारेमा। यो यसको त अब नै भएन हैन। बढी विद्युत खपत गर्ने बिल बढी तिर्नुपर्छ। त्यसै टेलिभिजन त कम्प्युटर बढी चलायो भने बिल बढी तिर्नुपर्छ। तर मिटर बिगारेमा के गर्नुपर्छ? यसको चाहिँ फाइन लाग्छ है। मिटर बिगारेमा फाइन तिर्नुपर्छ। तर हामीले अब विद्युतको जुन बिल हुन्छ त्यो हामीले टाइममा अब तिरेन भने के हुन्छ? लाइन काटिदिन्छ एनईएले। त्यसैले यसको चाहिँ सही एन्सर ए हो, निर्धारित समयभित्र विद्युत महसुल नतिरेमा है। अब 41 नम्बरमा इन्स्टल क्यापासिटी अब अप्पर तामाको चाहिँ हाम्रो कति क्यापासिटी छ? 456 मेगावाट हो। व्हाट इज द स्ट्रक्चर अफ एनईए को स्ट्रक्चर कुन छ भन्दा भर्टिकल इन्टिग्रेटेड टाइपको है। भर्टिकल इन्टिग्रेटेड चाहिँ स्ट्रक्चर हो एनईएको। 42 नम्बर कुन भयो? 43 नम्बर व्हिच मेथड अफ भोल्टेज कन्ट्रोल इज अप्लाई फर अ लङ लाइन एसी ट्रान्समिसन? लङ लाइन एसी ट्रान्समिसन भोल्टेज कन्ट्रोल गर्न कुन मेथड चाहिँ युज गर्छ भन्दाखेरि यसको सही एन्सर हाम्रो स्विचिङ बाई शन्ट रिएक्सन भन्दाखेरि यसको सी हुन्छ है, राइट एन्सर। विच अफ द फलोइङ टेस्ट इज परफर्म पिरियडिकली? मतलब पिरियडिकली कुन टेस्ट गर्नुपर्छ है? हाम्रो मेन्टेनेन्स टेस्ट हुन्छ चाहिँ त्यो पिरियडिकली गर्नुपर्छ। त्यसले यसको ए हुन्छ। त्यस्तै 45 नम्बरमा के छ भन्दाखेरि विच अफ द फलोइङ इज नो सिम्पटम्स अफ पर्सन फर इलेक्ट्रिक सर्क? त्यो इलेक्ट्रिक सर्क लागेको व्यक्तिको कुन चाहिँ सिम्पटम्स मतलब कि लक्षण छैन भन्दाखेरि लस अफ कन्सियसनेस चाहिँ अब सिम्पटम छ। चाहिँ अब इलेक्ट्रिक सर्क लागेको व्यक्तिको बिनामा बर्न्स पनि यो पनि छ, हेडेक पनि यो पनि छ, तर फिभर चाहिँ छैन है। त्यसले राइट एन्सर यो हुन्छ। 40 मा के छ भन्दाखेरि व्हिच सिक्वेन्स इज फलो फर्स्ट व्हाइल क्लोजिङ अ सर्किट ब्रेकर? सर्किट ब्रेकर क्लोज गर्दाखेरि कुन सिक्वेन्समा क्लोज गर्छ? ए नम्बरमा क्लोज आइसोलेटर, ठिकै छ, आइसोलेटर नै क्लोज हुन्छ। त्यसपछि के छ? बी मा अर्थिङ स्विच नै ओपनिङ गर्नुपर्छ। त्यसैमा क्लोज सर्किट ब्रेकर। त्यसैले यसको राइट एन्सर टी हुन्छ। अल सबै ठिक छ कि 47 मा के छ भन्दाखेरि द लुमिनस एफिसिएन्सी अफ सोडियम वेपरको ल्याम्पको चाहिँ लुमिनस इन्टेन्सिटी गरिन्छ 50 ल्युमेन पर वाट हुन्छ है। सो राइट एन्सर। 48 मा त्यस्तै के छ?
द ब्रेकिङ क्यापेसिटी अफ करेन्ट इज 20 किलो एम्पियर एट 440 भोल्ट इन डिस्ट्रिब्युसन सिस्टम विच अफ द फ्युचर सुड बी युज। सो राइट एन्सर बी हुन्छ लो भोल्टेज एचआरसी फ्युज युज गर्नुपर्छ। स्ट्यान्डर्ड भोल्टेज अब 39 के छ भने स्ट्यान्डर्ड भोल्टेज एज विच द सप्लाई अथोरिटी डिलिभर पावर टु द कन्ज्युमर इज सिंगल फेज 240 भोल्ट 50 हर्ट्ज 2 वायर, 3 फेज 415 भोल्ट 50 फेज 50 हर्ट्ज 4 वायर। यो हाम्रो अब ए नि ठिक छ, बी नि ठिक छ, त्यसैले डी हुन्छ, ए बी हुन्छ, किनकि अब 3 फेज जसलाई सप्लाई चाहिन्छ त्यसलाई अब 4 वायर सिस्टम चाहिँ गर्छ, त्यहाँ डिलिभर गर्छ पावर। तर अब जहाँ चाहिँ सिंगल फेजले काम पुग्छ त्यहाँ अब सिंगल फेज 2 वायर चाहिँ सप्लाई दिन्छ है। 50 नम्बर के छ भने द न्युट्रल अफ द पावर सिस्टम मे बी कनेक्टेड टु अर्थ। अर्थमा अब कनेक्ट गरेको हुन्छ, डाइरेक्टली नि हुनसक्छ, रेसिस्टरबाट नि हुनसक्छ, रिएक्टरबाट पनि हुन, त्यसैले अल अफ एबभ हुन्छ यसको राइट एन्सर। आजको लागि हामी यति नै गर्छौँ। अब अर्को भिडियोमा चाहिँ अरू साल पनि त्यहाँ क्वेसनको सल्युसनहरू लिएर आउनेछौँ। त्यसैले अब कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। कुनै अब प्रब्लम छ, कुनै बुझ्नु भएन भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ।